दर्शकबिन नमस्कार म सुजल जिम क्लासिक नेपाली च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरुलाई स्वागत छ दर्शकबिन आज हामी रोल्पा जिल्लामा छौ रोल्पा जिल्लाको रुम्टीगढी गाउँपालिका वार्ड नम्बर 1 बाट यसभन्दा अगाडि हामीले एउटा भिडियो सामग्री प्रस्तुत गरेका थियौ छोरा पाउने आशमा बच्चा जन्माउँदै गर्दा 6 वटा छोरी जन्मिए त्यसपश्चात छोरा त जन्मियो सातौं सन्तानको रूपमा छोरा त जन्मियो तर छोरा जन्मिएको केही समय पश्चात बुवाको निधन भयो बिरामी भएर थलिएर बुवाको उपचार नपाए पश्चात बुवाको निधन भइसके पश्चात यति बेला एकल महिला आफ्ना 7 वटा सन्तान जो चाहिँ भर्खरै हुर्किँदै गरेका सन्तान छन् ती सन्तानलाई एकल महिलाले हुर्काउँदै आउनु भएको छ भने अलिकति हुर्के बढेका छोरी दुईजना जेठी र साइली छोरी दुईजनाले चाहिँ इट्टाभट्टामा काम गर्नेदेखि लिएर गाउँघरको घर बनाउनका लागि ढुङ्गा बोक्नेदेखि लिएर हरेक किसिमको काम गर्दै यति बेला आफ्नो आमालाई एकल महिला आफ्नो आमालाई सहयोग गर्दै आउनु भएको छ भने सासाना भाइ बहिनीलाई पढाउनका लागि पनि सहयोग गर्दै आउनु भएको छ यति गर्दा गर्दै पनि यति बेला उहाँहरूको आर्थिक अवस्था एकदमै कमजोर भएको छ उहाँको बुवालाई उपचार गर्दाखेरि लागेको ऋणहरू तिर्नुपर्ने सँगै चाहिँ पारिवारिक माहौल र आर्थिक अवस्था निकै नै कमजोर भएर गएको कारणले गर्दाखेरि उहाँहरूको समस्या त्यही कुरा जस्ताको त्यस्तै तपाईँहरूसँग चाहिँ राखेका थियौँ त्यो भिडियो हेरिसके पश्चात युकेमा रहनुभएको आदरणीय दाई भीम राणा मगर र युके मगर सङ्घ वेम्ली मिडसेक्स ब्रान्चले उहाँहरूलाई आर्थिक सहयोग गर्नुभएको छ उहाँहरूको त्यो समस्यालाई देखे सके पश्चात उहाँहरूको मन छोइसके पश्चात उहाँसँग युके मगरसँग आबद्ध पदाधिकारीहरू सदस्यहरू लगायत अन्य मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरू जो युकेमा रहँदै आउनु भएको छ उहाँहरू सबैजनाले सहयोग गर्नुभएको छ उहाँहरूको सहयोग नेपालमा हामी मार्फत क्लासिक नेपाली च्यानल मार्फत चाहिँ वितरण गरिदिनका लागि अनुरोध गरिसके पश्चात यति बेला हामी त्यो सहयोग लिएर उहाँहरू समक्ष आइपुगेका छौँ भने यति बेला उहाँहरूलाई धेर थोर सपिङ पनि गरिदिएका छौँ जाडोमा उहाँहरूलाई लगाउने लुगा पनि नभइसके पश्चात हामीले सपिङ गरिदिएका छौँ भने सपिङ गरिसके पश्चात रात परिसकेको छ उहाँहरूको यहाँभन्दा अलिकति टाढा गाउँ पर्छ जानलाई अटो रेडी छ उहाँहरू अटोमा आउनु भएको थियो अटो रिजर्भ गरेर लिएर आएको थियौँ भने उहाँहरू अब अटोमै फर्किँदै हुनुहुन्छ उहाँहरू जानको लागि रेडी हुनुहुन्छ भने हामीले हतार हतार आज हामी उहाँहरूलाई सहयोग हस्तान्तरण गर्दैछौँ भने लुगा पनि उहाँहरूलाई किन्दै छौँ ए हतार हतारको माहौलमा उहाँहरूलाई चाहिँ हामी सहयोग हस्तान्तरण गर्दैछौँ युके मगर सङ्घ आदरणीय दाई भीम राणा दाईको सहकार्यमा युकेबाट हामीलाई प्राप्त भएको रकम 1,28,876 रुपियाँ मध्येमा चाहिँ उहाँहरूलाई हामीले केही पैसाहरू सपिङ गरिदिएका छौँ केही कुराहरू उहाँहरूलाई किनिदिएका छौँ त्यो सपिङ गरिसके पश्चात बचेको पैसा 1,08,000 रुपियाँ चाहिँ हामी उहाँहरूलाई यति बेला हस्तान्तरण गर्दैछौँ हामीसँग चाहिँ यो परिवारको एउटा अभिभावकत्व निभाउँदै आउनु भएको दिदी हुनुहुन्छ तपाईँको नाम भन्नु त नमस्कार मेरो नाम चन्द्रकले घरती हजुर यिनीहरू मेरो दाईका छोराछोरी हुन् त्यसपछि भाउजू हुनुहुन्छ यहाँ भाउजू हुनुहुन्छ हजुर यिनीहरू अब पहिला पनि दाई बिरामी भएको भए गर्ने त्यसपछि छोराको आशमा मस्तै धेरै छोरी जन्माउने त्यसपछि फेरि आफू दाई बिरामी भइकन बित्नु भएको हजुर त्यो भएको कारणले योभन्दा पहिला भुवन केसी त्यसपछि सन्त शर्माहरू पनि जानुभयो त्यहाँहरूले पनि मैले धन्यवाद दिन्छु हृदयदेखि त्यसपछि त्यो लगायत अब तपाईँहरू पनि आउनुभयो युकेदेखि भीम राणा दाईलाई त्यसपछि उहाँको परिवारलाई मगर सङ्घलाई सबलाई मैले हृदयदेखि धन्यवाद गर्छु उहाँहरू इत्रखेरको अवस्थामा योभन्दा सानो बच्चाको अवस्थामा यिनीहरू माटो खाइकन बस्ने त्यसपछि अब गाउँ पनि तल्लै जङ्गलमा छ यिनीहरूको घर त्यहाँ अब मगे बाली लगाउँछन् र पनि सबै बाँदरले खाइदिने त्यसपछि अब त्यस्तो हुने गरिसकेपछि पछि यिनी दुईवटा छोरीहरू अलि हुर्किसकेपछि एउटा मैले छोरी अलि मानसिक सन्तुलनमा छैन त्यसले अब सबै जे मनलाई उयो बोल्ने त्यस्तो गर्ने गर्छ अब यिनी दुईवटा छोरीले कमाउने यताउता गर्थे त्यो बिरामी भइगयो त्यसपछि लगतै लकडाउन पनि भयो र यिनीहरूको ऋण पनि दाइले बिरामी हुने बेला कारेको ऋण 5-6 लाख रुपियाँ थियो 5-6 लाख रुपियाँ मध्येमा आधी जति तिर्सकेछन् आधीभन्दा अझ धेरै तिर्ने छ त्यसपछि एउटा बारी साउले लगिदिइसकेछन् अब त्यो फर्काउने छिटो फर्काइदिउँ भन्ने गरिरहेछन् अहिले भने अब उहाँहरूले सहयोग गर्नुभएको छ त्यसपछि उहाँहरूले म हृदयदेखि धन्यवाद गर्छु अब अरूले देख्ने यो च्यानल सुन्ने देख्ने मान्छेले पनि सबैले धन्यवाद गर्नु सहयोग गर्नुहुनेछ भन्दै मेरो छुटकरीमा सुत्दैछु हुन्छ अब तपाईँ यो परिवारलाई तपाईँले हेर्दै पनि आउनु भएको रहेछ अब यो परिवारलाई हामीले आज तपाईँकै अनुसारले लुगा पनि किनिदिएका छौँ सबै कुराहरू तपाईँकै अनुसारले भयो तपाईँले भनेकै आधारमा हामीले गऱ्यौँ अब यो परिवारलाई हामीले पैसा हस्तान्तरण गर्दैछौँ यो परिवारले कस्तो ठाउँमा युज गर्छ कसरी गर्छ भनेर हामीले परिवारमा अरूलाई भन्दा पनि तपाईँलाई विश्वासको पात्र बनाएर तपाईँलाई नै हस्तान्तरण गर्दैछौँ भीम राणा दाई र मगर सङ्घ युके मगर सङ्घ लगायत उहाँको समूह त्यो सङ्घमा आबद्ध धेरैजना नेपाली
दाजुभाइ दिदीबहिनीहरुले पैसा पठाइदिनु भएको छ अब यो पैसा तपाईहरुले के गर्नुहुन्छ तीन लगाउँछ बाबु हजुर अब त्यो तीन नलगाउनु भन्दा त्यस्तै घर ढल्नलाई यो चुन्ने मात्र गर्छ बाबु त्यो पैसाले घर तीन लगाउन पर्ला हुन्छ अब यो पैसालाई तपाईहरुले जे उद्देश्य गर्नु भएको छ जस्तो छ के हो के बोल्छ अलि नराम्रो बोल्छ त्यसले पनि अलि उपचार गर्नु पर्ला भनि छु हुन्छ अब तपाईहरुले यो पैसालाई यतिकै खर्च नगर्नु होला तपाईको श्रीमान पनि हुनुहुन्न तपाई एकाल महिला हुनुहुन्छ यो रहर लाग्दो उमेरको छोरीहरु छ उनीहरुले त्यत्रो दुःख गरेर कमाएको छ घर खर्च जुटाउने प्रयास गरिराको पनि देखियो ढुङ्गा बोकिराछ इटा बोकिराछ उहाँहरुको पढ्ने खाउ खाउ लाउँलाउ भन्ने यो उमेरमा यस्तो गरिराख्नु भएको छ तपाई एउटा परिवारको आमा भइसकेपछि यो कुरालाई ध्यान दिनु होला यो पैसालाई चाहिँ तपाईहरुले सही ठाउँमा सदुपयोग गर्नु होला भन्छु है यो कुरा चाहिँ तपाईहरुले बुझ्नु होला है अब साइली बहिनी अब तपाईलाई ढुङ्गा बोक्दै भेटेको थियो हामीले अब तपाईले सहयोग अब तपाईहरुलाई हस्तान्तरण गर्छु सहयोगलाई के गर्ने भन्नु भएको छ तपाईहरुले घरमा घर बनाउँछु तपाई के भन्नुहुन्छ सहयोग गर्नु भएको छ सबै जनालाई के भन्नुहुन्छ सहयोग गर्नु भएको छ सबैजनालाई म धन्यवाद दिन चाहन्छु मेरो हेतुदेखि अनि मेरो घरमा टिन हाल्ने छ म टिन पनि हाल्छु टिन हाल्ने गर्छु अनि किचनले सबैले सहयोग गर्नुभएको छ सबैले म धन्यवाद दिन चाहन्छु त्यही भन्नुहुन्छ बहिनीले के भन्नुहुन्छ मलाई पनि हामीले सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरू रहेछ धन्यवाद दिन चाहन्छु सबैजनालाई धन्यवाद भन्नुहुन्छ सानो सानो नानीहरू तपाईँहरू पनि धन्यवाद भन्ने हो आज जकेट लगाएर कस्तो राम्रो देखाएको छ है होइन राम्रो लाग्छ छैन राम्रो लाग्छ खुसी हुनुहुन्छ सबैजनालाई ह्याप्पी तिहार भन्नुहोस् सबैजनालाई ह्याप्पी तिहार गुड राम्रोसँग पढ्ने होस् ओके हुन्छ युकी मगर सङ भीमराणा दाई आदरणीय दाई भीमराणा मगर दाईको सहयोगमा उहाँहरूले चाहिँ युकी मगर सङ्घमा आबद्ध पदाधिकारी लगायत अन्य मनकारी मनहरू नेपाली दाजुभाइ दिदीबहिनीहरूले पठाउनु भएको यो रकम 128,868 रुपियाँ थियो जुन 76 128,876 रुपियाँ त्योमध्येमा उहाँहरूलाई सपिङ गराएर बचेको पैसा 108,000 रुपियाँ हामी चाहिँ तपाईँलाई दिन्छौँ जसै पनि यो रकम चाहिँ हामी उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ सँगै चाहिँ उहाँको एउटा जिम्मेवार अभिभावक भावकत्व रूपमा चाहिँ यो दिदीलाई चाहिँ हामी दिदीलाई हस्तान्तरण गर्दैछौँ ल कसलेसम्म हुने ल पैसा ल सबैले ल्याए जस्तो गरिदिनुहोस् ल है ल लिनुहोस् ल ल ल भयो ल अब सबैजनालाई थ्याङ्क यू भन्नुहोस् एकचोटि धन्यवाद भन्नुहोस् है ओके अब यो रकम चाहिँ हामी तपाईँहरूको फुपू तपाईँको भाउजू तपाईँको के नन्द नन्द तपाईँ नन्द म दिदीलाई दिन्छु तपाईँले यो रकमलाई के गरिदिनुहुन्छ अब के सोच्नु भएको छ योभन्दा पहिला पोह्र साल गाउँपालिकाले तिन वितरण गर्ने बेला एकदम निम्न वर्ग भनिकन हामीले छानेको थियौँ त्यहाँहरूलाई त्यसपछि त्यो टिन लिएको त्यसपछि उहाँहरू लगतै टिन लग्नुभन्दा पहिला कारण उहाँ जानुभयो काठमाडौँ इटा बोक्न त्यसपछि त्यो टिन नलगाइकन त्यत्तिकै छ त्यसपछि त्यो टिनलाई लगाइकन हजुर घर भट्किन लाग्छ त्यसपछि टिन लगाउने भन्न काठवटा काट्न पठाएको छौँ तर मान्छे यो बेला फेरि कोही मान्छे नपाइकन त्यसपछि सबै लिसा खोप्न गएको छन् हाम्रो गाउँको मान्छे फेरि भर्खर आएको छन् अब त्यो गराइदिने भनेको छ सर हुन्छ घरहरू बनाइदिनु होला यो नानीहरूको पढाइ लेखाइको अन्य कुराहरू गरिदिनु होला यो पैसा चाहिँ तपाईँको जिम्मेवारीमा छ तपाईँले सही ठाउँमा सही तरिकाले चलाउन दिनु होला है ल दर्शक पनि उहाँलाई चाहिँ हामीले जिम्मा लगाएको छौँ पैसा उहाँहरूलाई पैसा दियो नि हामीले तपाईँहरूको फुपूलाई ठिक छ केही आपत्ति छ कि छैन तपाईँहरूलाई तपाईँहरूले भनेरै दिएको है फुपूसँग माग्नुहोस् फुपूले दिनुहुन्छ तपाईँहरूलाई खर्च त्यही अनुसारले चलाउनु होला है तपाईँलाई केही अप्ठ्यारो छ दिदी है उहाँले हेरिदिनुहुन्छ भन्ने कुरा भयो है हामीले गाउँको दर्शक पनि हामीले गाउँको अन्य व्यक्तिहरूसँग पनि सोधेका थियौँ त्यो कारणले गर्दाखेरि उहाँबाट चल्दाखेरि राम्रो हुन्छ भन्ने खालको सल्लाह सुझाव आइसके पश्चात र उहाँहरूसँगको छलफल कुराकानी नानी बाबु सबैसँग सोधिसके पश्चात दिदीलाई नै दिनु उचित छ भनेर हामीले उहाँलाई दिएको छौँ दिदीसँग विश्वासका साथ हामीले दिएको छौँ दिदीले यो विश्वासलाई पुरा गरिदिनु होला यो परिवारलाई एउटा राम्रो ठाउँतिर लानको लागि सहयोग गरिदिनु होला दिदीले है हजुर हुन्छ दिदी छुट्यौँ है ल सबैजनालाई नमस्ते अनि सबैजना छुट्यौँ है ल ज्ञानी बहिनी ल हस् है हुन्छ ल बाई बाई गर्नुहोस् ल हाँसेर ल ल है जिम्मेवार व्यक्ति हुनुहुन्छ हामीलाई अलिकति हतार भएर तपाईँले राम्रोसँग घर पुऱ्याइदिनुहोस् है है
Thank you.